खानालाई छैनन् हामीसँग। रोडमा बसेपछि रोड विभागले धपाउन लाग्यो, वनमा बसेपछि वनको छेउमा बसे वन विभागले धपाउँछ। हामी त्यस्तै नदीको किनारमा बेल्टामा खाली त्यत्तिकै बसेका छौँ। त्यही पनि समस्या गाह्रो छ। त्यो 58 सालमा भएका बालबच्चाले अहिले टनकपुरमा गएर होटलमा भाँडा माझेर खाँदैछन् सर, यो दुःखको कुरा छ। नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले निरन्तर रूपमा कार्यक्रम जनताका कुराका माध्यमबाट तपाईहरुका विचार अनि समस्याहरूलाई विशेष प्राथमिकता दिँदै अगाडि बढाइरहेका छौँ। यो कार्यक्रमको माध्यमबाट हामीले विशेष गरी समाजमा भएका विभिन्न किसिमका त्यस्ता तपाईहरुका माझमा भएका समस्याहरूलाई निर्मूल पार्नको लागि यो कार्यक्रमले निरन्तर प्रयास गरिरहेको छ। यो विशेष गरी मङ्सिर र यो पुष महिना दलहरूको महाधिवेशन जस्तै बन्यो। अझ मङ्सिर महिना त 3वटा पार्टीहरूले आफ्नो राष्ट्रिय महाधिवेशन गरे। त्यसमा पनि विशेष गरी महाधिवेशनमा युवा पंक्तिहरू अगाडि आएपछि आम जनताहरूमा उत्साह भने छाएको छ। यता नेकपा माओवादीले आफ्नो राष्ट्रिय सम्मेलन गर्ने घोषणा गरे पनि अन्तिम क्षणमा आएर यो 8औं राष्ट्रिय महाधिवेशन भनेर उद्घोष गरेको छ। कतिपयले नेकपा माओवादीले यो अन्तिम क्षणमा आएर 8औं राष्ट्रिय महाधिवेशन भनिरहँदाखेरि प्रचण्डले आफूलाई फेरि पनि अध्यक्षमा चयन गर्नको लागि एउटा रणनीति बुनेर त्यो चालबाजी गरे भनेर आरोप पनि लगाइरहेका छन्। यता 30 वर्षदेखि पार्टीमा एक छत्र रूपमा प्रचण्डकै रजगज चलेकाले प्रचण्डको विकल्प खोज्नुपर्ने दबाव पनि पार्टीभित्र सिर्जना भइरहेको छ। तर यति बेला धेरै नेताहरू भने प्रचण्डको विकल्प छैन भनेर अडान पनि लिइरहेका छन्। किनभने प्रचण्डको विकल्पमा त्यतिको एउटा क्षमता भएको नेता माओवादीमा यति बेला छैन भनेर पनि व्याख्या गरिएका छन्। जसरी 2064 सालमा नेपालको संसदीय दलको सबैभन्दा ठुलो पार्टी बनेको नेकपा माओवादी कालान्तरमा बिस्तारै बिस्तारै ओह्रालो यात्रातर्फ अगाडि बढिरहेको छ। यति बेलासम्म आइरहँदाखेरि नेकपा माओवादी तेस्रो पार्टी छ भने जुन हिजो रहेको जनताको आशा र भरोसा बिस्तारै गुमाउँदै गइरहेको पार्टीको रूपमा स्थापित भएको छ। अब नेकपा माओवादी सामु यो 8औं राष्ट्रिय महाधिवेशनबाट पार्टीलाई कस्तो पार्टी बनाउने र आम नागरिकसम्म कस्ता किसिमका नीति कार्यक्रमहरू अगाडि बढाउने चुनौतीको चाहन्छन्। यो सन्दर्भमा विशेष गरी माओवादी पार्टीलाई पहिलेकै अवस्थामा पुर्याउनको लागि अहिले अध्यक्ष प्रचण्डले पेश गर्नुभएको प्रतिवेदनले विशेष भूमिका खेल्दछ भनेर माओवादीका नेताहरू बताउनुहुन्छ। तर माओवादीबाट यति बेला माओवादीमा हिजो 10 वर्ष जनआन्दोलन गरेका महत्त्वपूर्ण नेताहरू छैनन्। बाबुराम भट्टराई, मोहन वैद्य, किरण, विप्लव, रामबहादुर थापा बादल जस्ता महत्त्वपूर्ण नेताहरूले नेकपा माओवादी छोडेर गइसकेका छन्। त्यसो त प्रचण्डको जुन सत्ता लिप्साकै कारण अन्य नेताहरूले पार्टी छोडेको भनेर पनि आरोप लाग्ने गरेको छ। कुनै समय अध्यक्ष प्रचण्डलाई कडा टक्कर दिन सक्ने भट्टराई र वैद्य पनि यति बेला नेकपा माओवादीमा छैनन्, जसले गर्दा प्रचण्ड एक छत्र रूपमा राज गरिरहेका छन् नेकपा माओवादीमा भनेर आरोप लाग्ने गरेको छ। अब 30औं वर्षसम्म एउटै व्यक्ति पार्टी अध्यक्ष भइरहनु त्यो पार्टीको लागि कति उचित छ? त्यसमा अन्य नयाँ युवाहरू, नयाँ नेतृत्वको विषय नेकपा माओवादी भित्र यति बेला कतिको उठेको छ? आज नेकपा माओवादीले बन्द सत्रको कार्यक्रममा प्रचण्डले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसबाट नेकपा माओवादीमा आमूल परिवर्तन ल्याउनको लागि यो प्रतिवेदनले सञ्जीवनी बुटीको काम गर्छ भनेर पनि माओवादीका नेताहरू बताउँदै हुनुहुन्छ। तर हिजो आम जनताले विश्वास गरेको नेकपा माओवादी यति बेला त्यो स्थितिमा छैन र माओवादी पार्टीबाट महत्त्वपूर्ण नेताहरू किन एकपछि अर्को गर्दै निस्किएर गए र माओवादी किन कमजोर स्थितिमा पुग्यो, यो विषयमा माओवादी पार्टीभित्रको यो 8औं राष्ट्रिय महाधिवेशनमा समीक्षा होला कि नहोला? अब कुनै पनि पार्टीले आफ्नो राष्ट्रिय महाधिवेशन गर्दैमा कुनै फरक पर्दैन, तर त्यो महाधिवेशनले नयाँ नेतृत्व अघि सार्दै आम नागरिकका समस्याहरूलाई सम्बोधन गराउन सक्ने र त्यो क्षमता भएका नेताहरू अगाडि आए, आशा र भरोसा गरेका नेताहरू अगाडि आए भने पार्टी
पुनर्जन्म होला। तर माओवादी पार्टीप्रति यति बेला नेपाली जनताले विश्वास अलि गुमाएको त सहजै देख्न सकिन्छ। अब हिजो नेकपा एमालेसँग एकीकरण गरे पछाडि जुन नेकपा माओवादीको महाधिवेशन गर्नुपर्ने अवस्था थिएन, 2069 सालमा महाधिवेशन भनेर महाधिवेशन गर्यो, तर जुन तत्पश्चात 2071-72तिर जो राष्ट्रिय सम्मेलन भनेर माओवादीले गरेको थियो, त्यसमा पनि बाबुराम भट्टराईले विरोध गरे पछाडि त्यसको औचित्यहीन प्रचण्डलाई अध्यक्ष बनाउने बाहेक अरू काम भएन। तर यो अहिलेको 8औं राष्ट्रिय महाधिवेशनले नेकपा माओवादीलाई कुन शैलीबाट, कुन विधि र पद्धतिमा हिँडाउँछ र माओवादीभित्र विधि र पद्धतिको बहस कतिको हुन्छ, यो विषयमा भने हामीले गहिरो गरी हेर्नुपर्ने हुन्छ। अब नेकपा माओवादीको यो 8औं राष्ट्रिय महाधिवेशनबाट प्रचण्ड नै फेरि अर्को पटक पनि अध्यक्ष बन्ने लगभग पक्का पक्की जस्तै छ। किनभने प्रचण्डलाई टक्कर दिन सक्ने नेता यति बेला माओवादीमा देखिँदैनन्। प्रचण्ड नै निर्विकल्प अध्यक्षको रूपमा स्थापित हुने सम्भावना त व्यापक छ। तर प्रचण्ड नै अध्यक्ष भए पनि अन्य नयाँ अनुहारहरू पार्टीमा कतिको आउँछन् र हिजो जसरी नेपाली कङ्ग्रेसभित्र पनि नयाँ अनुहारहरू धेरै नै आए, जसले गर्दा नेपाली कङ्ग्रेस पुनर्जन्ममा पुग्यो या पुनर्जन्म हुन्छ भनेर भन्ने पनि धेरै छन्। तर जब नयाँ अनुहारहरू आउँदैमा पार्टी रूपान्तरण र परिवर्तन हुन्छ भन्ने त पक्कै नहोला, तर ती नयाँ अनुहारहरूले गर्ने नयाँ नयाँ काम र सृजनशील र आम जनताहरूमा कस्तो किसिमको प्रभाव पार्छन् भन्नेमा पनि भर पर्ने हुन्छ। हामीले विशेष गरी आजको कार्यक्रममा मूलभूत रूपमा एउटा फरक र महत्त्वपूर्ण इस्युलाई ल्याएका छौँ यहाँहरू समक्ष। जसरी कञ्चनपुर जिल्लामा रहेको शुक्लाफाँट राष्ट्रिय निकुञ्जबाट 2058 सालमा विस्थापित भएका आरक्षण पीडित 2473 परिवार, जो आरक्षण पीडित सङ्घर्ष समितिका अगुवाहरू लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ। त्यहाँ लगभग 30वटा आयोग बनिसके, कैयौँ पटक उहाँले सङ्घर्ष गरिसक्नुभयो। जो आरक्षणबाट विस्थापित भएकाहरूले आफ्नो माग राख्नु भएको छ। उहाँहरूको माग छ 10 कट्ठा जमिन हामीलाई दिनु पर्यो र 20 वर्षको क्षतिपूर्ति हामीलाई दिनु पर्यो र अधिकार सम्पन्न आयोग गठन गर्नु पर्यो भनेर उहाँहरूले आफ्ना मागहरू राख्नु भएको छ। र यो बीचमा 2048-58 यता 30वटा आयोग बने। तर 30वटा आयोग बने पनि ती पीडितहरूको माग या उहाँहरूको मागको सम्बोधन र सुनवाई चाहिँ भएको छैन। हामीले विशेष गरी उहाँहरूका मुद्दा र मागहरू के हुन्, किन यति लामो समयसम्म पनि उहाँहरूका मुद्दा र मागप्रति सरकारले व्यवस्था गरिरहेको छ भन्ने सम्बन्धमा हामीले उहाँहरूसँग विशेष कुराकानी गरेका थियौँ। अहिलेको लागि भने उहाँहरूको कुराकानी हेरौँ। र हाम्रो समस्या भनेको 2058 सालदेखि 20औं वर्ष भइहाल्यो। यो समस्या लिएर 31औं आयोग भए। पटक पटक यो राजनीतिक दलका आफ्नो नजिक, आफ्नो मन्त्रालय नजिकका र कार्यकर्तालाई पाल्ने र भत्ता दिने काम मात्रै भयो। हामीसँग कुनै कागजात मात्र लेछ, प्रमाण मात्र लेछ, हामी यो गर्छौँ, वो गर्छौँ, यान गर्छौँ, त्यान गर्छौँ भन्ने मात्र काम भयो। विशेष गरी हामीलाई कुनै सिनको भाँचेको दाउराको सिनको बराबरको कुनै राहत पाएको छैन। 2046 सालदेखि बसोबास गर्दै आएका थियौँ र 2046 सालमा बसोबास गर्दै म जस्ता धेरै 10वटा थिए। हामी 10वटामा अब कहिल्यै 2022 साल 2035 सालसम्मको दिने गर्यो र जसको लगत थियो तिनलाई दिने गर्यो। 46 सालदेखि लिएको मान्छेलाई अब लगत त थिए हाम्रा पनि। यी राजनीतिक दलले, अध्यक्षले लिएका लगत थिए, वार्डनले लिएका पनि लगत थिए। तिनले के गर्यो भन्नुहुन्छ भने त्यो अगाडिको प्राजुलीका हालेका लगतलाई दिन्छौँ है, तपाईँले हामी दिँदैनौँ भन्यो। त्यहाँबाट लखिड्यौँ। लखिडचोटि बस्ने कहाँ त, कहिले दिने, के दिने भन्दाखेरि तपाईँले 18 रुपैयाँ गद्दालाई जमिन दिन्छु, ल तिमी यहाँबाट हटो भन्यो। हाम्रा त्यो घर हात्ती लाएर पनि केही बोलेपछि त्यो बेला सङ्कटकालको बेला उसँग स्याना थियो र स्यानाले केही बोलेपछि एक बोली दुई गोली भन्ने उसको चाहिँ नि आखर थियो। हामी त्यसबाट उसको बोली त्यही नै थियो, एउटा बोली दुईटा गोली भन्ने। त्यसपछि तर्स्यौँ,
तर्सिने भन्दा पनि कस्तो आकर्षितले तर्सेका थियौँ हामी। अहिले हामी 2473 जना छौँ, 14 शिविरी छन्। दुःख र आकाशको घामको बेलामा पनि घाम भन्न पाएका छैनन्, चिसोको बेलामा चिसो भएको छैन। हामी 2473 जना पालमा नै बसेका छौँ। हामीले योभन्दा अगाडि जब यो घर घरमा सिंहदरबार आयो भन्यो, त्यसपछि हामीले पनि अहिले 11 गतेदेखि सारै स्थानीय सरकारसँग पनि कोर्डिनेसन गऱ्यौँ। त्यो स्थानीय सरकारले पनि प्रान्त सरकारलाई जाऊ भन्यो। त्यसपछि हामी प्रान्तीय सरकारमा आयौँ र धनगढी पनि आयौँ। धनगढी के भन्छ भने धनगढी प्रान्तीय सरकारले केन्द्र जानुहोस् तपाईँ, यहाँ हामीसित कुनै छैन, तपाईँ रोडमा बसेर के गर्नुहुन्छ, नारा जुलुस 11 गतेदेखि हामी जाने एकदम व्यापक रोडमा उतर्यौँ, टायर समेत बाल्यौँ, तर ढुङ्गामुढा पनि चलायौँ। त्यति गरी त्यहाँको स्थानीय सरकार र प्रान्तीय सरकारले कुनै चासो लिएनन्। त्यसपछि केन्द्रीय जानुपर्छ भन्दाखेरि हामी 7 गते त्यहाँ घरबाट निस्केका हौँ। आज धर्मशालाको चाहिँ फिल्डमा हामी त्यत्तिकै आगो बालेर बसेका छौँ। खानालाई छैनन् हामीसँग। रोडमा बसेर रोड विभागले धपाउन लाग्यो, वनमा बसेपछि वनको छेउमा बसे वन विभागले धपाउँछ। हामी त्यस्तै नदीको किनारमा बेल्टामा खाली त्यत्तिकै बसेका छौँ। त्यही पनि समस्या गाह्रो छ। त्यो 58 सालमा भएका बालबच्चाले अहिले टनकपुरमा गएर होटलमा भाँडा माझेर खाँदैछन् सर। यो दुःखको कुरा छ। नेताका च्याला सिङ्गापुर गएर ऐस लुटेका छन्, हाम्रा च्याला टनकपुरमा गएर होटलमा भाँडा माझ्दैछन्। यो कहाँसम्मको समस्या होला? यो देशले के सोचेको होला? भोटानी शरणार्थीलाई जग्गा दिन्छ, सहयोग गर्छ, अमेरिका पुगाउँछ, हामी नेपालीका छोरालाई हाम्रो नेपाली नागरिक हो भनेर यो सरकारले पहिचान नदिन सक्नेको भएको हुनाले यो सरकारसँग म घोर भर्सना गर्छु। 64 सालमा 80 करोड रुपियाँ डलर आरक्षणलाई दिने भनेर निर्णय भई र गएर एसियाली बैङ्कले दिनु तयार भयो। त्यो बेला हामीले के गर्यो भने 5 लाख मात्र दिने, यो नीति हेर्नुहोस्। अन्तर्राष्ट्रियले 80 करोड डलर दिने र हामीले 10 करोड रुपियाँ पड्ड लाग्थ्यो त्यो बेला। यो राजनीतिक दलले दिदिआबे त 10 करोड रुपियाँ पड्डायो। 10 करोड रुपियाँ 64 सालमा 10 करोड रुपियाँ त 2-3 बिघा जग्गा हुन्थ्यो नि त सर। त्यो पैसा खाइदियो। त्यसको खण्डन गर्दाखेरि अहिले पनि त्यसको खण्डन गर्दाखेरि के भन्छन् भने त्यो पैसा, त्यो 80 करोड रुपियाँ जो यो 30 आयोग बन्यो नि, यो 30 आयोगले आफ्ना चागरहरूलाई पाल्यो। हामीलाई हाम्रा नाम बेचेर खाइदियो। विदेशीले दिएका रुपियाँ पनि त्यो यस्ता कि तिनी चागरले खाइदियो। एकजना आयोगको अध्यक्ष बन्छ भने 3 करोड रुपियाँ खान्छ अरे भत्ता। ऊ राज्य सरकारको सुविधा पाउँछ, 3 करोड रुपियाँ खान्छ, तर हाम्रा कागजैमा तर्लेछ, दिनादिन नामैमा तर्लेछ। तपाईँ त भया प्रमाण। अब के आगो प्रमाण छ हामीसँग? यो देशको नागरिकता छ हामीसँग, अरू के प्रमाण छ हामीसँग? भोट त अब हाल्ने भोट बैंक बनाएका छन्। त्यो बेला के भन्छन् भने एक आकर्षित बनाउने नेतामा जाल छ सर। कस्तो छडी छ भन्नुहुन्छ भने आकर्षित घर बनाइदिन्छु नि, त्यो मल्लो जङ्गलमा दिन्छु नि, तल दिन्छु नि, पुरो दिन्छु भन्न हामी अशिक्षित मान्छे हौँ। साँच्चै दिइहाल्नु ल फल्नालाई दिने है भन्ने हुन्छ, हामी दिन्छौँ सर। हाम्रो समस्या भनेको पढाइ भनेको हाम्रो बच्चा स्कुलमा छ कि छैन। हाम्रो बच्चा जति छ दौरा बेच्छ। 8-9 वर्षको बच्चाले दौरा बेच्छ। 10-12 को बच्चा गएर प्रत्येक टनकपुरको होटल चम्पावती, लुवाघाट र पिथौरागढ, त्योभन्दा अलिक ठुलो भएको बच्चा छ भने बेङ्गलोर, केरला, त्यहाँ गएर अहिले समेत हामी त बुढो अवस्था भइहाल्यो। मेरो छोरा त्यो धपाउने बेलामा त्यो साई स्कुलबाट त्यहाँबाट निकुञ्जबाट धपाउने बेला मेरो छोरा 3 वर्षको थियो। अहिले मेरो छोरा बेङ्गलोरमा गएर नोकरी गरी हामीलाई समेत पालेको छ। कस्तो अवस्था होला हामीलाई? यो दुःखलाग्दो घटना हो। तर अहिलेसम्मको जनप्रतिनिधिसँग हाम्रो यहाँसम्म पहुँच पनि पुगेन सर। हामी अब कहाँ पुग्ने? जिल्ला हो, त्यही रोडैमा हिँड्यौँ होइन। भर्खर यो 7 गते आएर आज वन मन्त्रालयको त्यसमा बस्यौँ। हाम्रो नेतृत्व गरेर उहाँ जानुभएको थियो कि एनपी दाई जानुभयो। उहाँको नेतृत्वमा हाम्रो टोली पनि त्यहीँ बसेको थियो र वन मन्त्रालय मन्त्रीज्यू र सचिव, वन मन्त्रालयको सचिव, अरू अर्थको सचिव र बसेर हामी त्यहाँ केही सबै साथीहरू त्यहाँ बसेर केही कुरामा हामीले अब 1-2 दिन बाद तपाईँलाई यो समिति बनाउँछौँ। त्यसपछि तपाईँ के कुन बाटो हुन्छ, उहाँ पैसा दिने त कुरा भयो, जग्गा दिने कुरो भएको छैन। त्यहाँ पनि तपाईँ कति पाउनुहुन्छ र के पाउनुहुन्छ समितिले निर्णय गर्छ भन्ने अहिले भर्खरै आश्वासन पाएर हामी आएका। उही बेलाको जमिन कमाएका थियौँ, धान बेचेका थियौँ, गहुँ बेचिराखेका थियौँ, माग्न कसैसँग जाँदैन थियौँ सर। उही बेलाको हेर्ने हो भने अहिले हामी त स्यालमारा जस्तो हाम्रो नेपालमा इन्डियाका स्यालमारा बढ्छ नि, त्योभन्दा पनि तल्लो श्रेणीको देखेका छौँ। बालबच्चा चाहिने हरधुने चिसामा कापडाइ छैन हामीसँग। लामो समयदेखि
जो आफूलाई 10 कट्ठा जमिन दिनु पर्यो भनेर र जुन बेला सरकारले उहाँहरूको भनाइअनुसार तत्कालीन शाही सेनाले हाम्रो घर गोठ जलायो पनि भन्नुभएको छ, त्यो हामीलाई दिनु पर्यो, 20 वर्षको हाम्रो चाहिँ क्षतिपूर्ति दिनु पर्यो भनेर उहाँहरूले माग राखेर धेरै आयोग बने, 30 वटा आयोग बने यो बीचमा। तर उहाँहरूका समस्याको समाधान या सुनवाई भएन। उहाँहरू निरन्तर रूपमा आयोग गठन गर्दै सङ्घर्ष गर्दै अगाडि बढिरहनु भएको छ। उहाँहरू अहिले विभिन्न नदी किनाराहरूमा र खोलाको किनारमा या जङ्गलमा त्यस्ता कुटीहरू बनाएर बस्नुभएको छ, झुपडीमा बसिरहनु भएको छ र उहाँहरूको अवस्था निकै दर्दनाक छ। उहाँहरूले जसरी यो चिसो याममा एउटा चाहिँ टहरामुनि बस्नुपर्ने अवस्था अहिले पनि हामीले भोगिरहेका छौँ, यो अवस्था छ भनेर उहाँहरूले गुनासो गर्नुभएको छ। तर सरकार समक्ष अहिले वन मन्त्रालय समक्ष पनि उहाँहरूले निवेदन दिनुभएको छ, उहाँहरूले आग्रह गर्नुभएको छ हामीलाई स्थापित गरियोस्, हामीलाई 10 कट्ठा जग्गा सरकारले उपलब्ध गराओस् कि त्यति बेला बोलेको उसले बाचा पुरा गरोस् भनेर उहाँहरूले निरन्तर रूपमा आवाज उठाइ नै रहनु भएको छ। तर उहाँहरूका माग, उहाँहरूका जसरी मागहरू छन् ती विषयमा उहाँहरूका जुन मागहरू छन् ती सम्बोधन भएका छैनन्। हामीले आरक्षण पीडित सङ्घका सङ्घर्ष समितिका सचिवसँग यसै सम्बन्धमा रहेर कुराकानी गरेका थियौँ। अहिलेको लागि हेरौँ उहाँका कुरा। विभिन्न गरियो, चक्काजाम गरियो, रोडमा धान रोपियो, अनि के अरे जङ्गलमा पनि जङ्गल कब्जा गर्ने पनि कोसिस गरियो। त्यसपछि जिल्ला प्रशासनहरू घेराउ गरियो, बजार परिक्रमा गरियो, प्रदेश घेराउ गरियो, विभिन्न गरियो, नगरेका केही होइन बाँकी। अब यो सरकारले किन तपाईहरुको माग सुन्दैन जस्तो लाग्छ तपाईलाई? सरकारै छैन, को सुन्छ यहाँ? सरकारै छैन, ठेकेदार छन्, सरकार छैन। यो सरकार होइन, होइन, यिनी आफ्नै उल्लु सोझाउनेवाला सरकार छन्। जनता र देशप्रेमी सरकार छैन, आफ्नो दुनु सोझाउँछन्। जनता र देशप्रति यिनको माया ममता छैन भन्ने हामीले पुरा विश्वास गरेका छौँ। अब हामी त 2473 मात्रै आरक्षण पीडित छौँ। यो देशमा 2 करोड 3 करोड जनसङ्ख्या छ भने 3 करोडमा 2 करोड हामी जस्ता छन्। 1 करोड हुने खाने र खान पुग्ने लायकका छन् भने 2 करोड बिहान बेलुका हातै जोड्ने किसिमका हामीले देशभरि बुझेका छौँ। हामी जस्तो हजारौँ आन्दोलन भइरहेका छन्। यो आन्दोलनको स्वरूप भोलि एक किनारा लाग्छ, एक ठाउँमा एकत्रित हुन्छ। यो ठुलो यिनीहरूले अहिलेसम्म यो समस्याका पोका बाँध्दै थन्काउँदै गएका छन् हाम्रा राजनेताहरू। भोलि यिनी पोकाहरू विस्फोट हुन्छन्। विस्फोट भएर यिनीहरूलाई थाम्न हम्मे पर्छ। यो लेखिलिए हुन्छ। यो मैले भने यस्तै किसिम हो भने यिनी जो विरासतमा बसेका छन् यिनको पनि मुस्किलै होला। अब म केही पनि भन्दैन। यो राज्य राम्रो होस्, यो राज्यका नेताहरू जनप्रेमी हुन्, देशप्रेमी हुन्, जनताका समस्यालाई बेलैमा समाधान गरौँ। एकै हाम्रै होइन, देशभरिमा यावत किसिमका समस्या छन्। बाढी पीडितका छन्, सुकुम्बासीका छन्, मुक्त हलियाका छन्, मुक्त कमलरीका छन्, अनि आरक्षका छन्, एकै त्यही छैन, अन्य आरक्षका पनि छन्। यस्ता समस्या हजारौँ समस्या चाहिने खडा भइरहेका छ भने बिस्तारै थन्क्याउनुभन्दा तहलाउने मलाई मेरो विचारमा बेस छ। बेलैमा तहलायो भने आफ्नै मात्र स्वार्थ नहेरिकन जनतालाई पनि हेर्नु पर्यो। जुन देशको जनता मोटोघाटो छ त्यो देश मोटोघाटो हुन्छ। एकै नेतै मोटाएर देश चल्दैन। सबै सम्पन्न हुनु पर्यो। हाम्रो देशका नेताहरूलाई यो दुःख लागिरहेको छ भन्नलाई पनि कहिले एमसिसी भन्छन्, कहिले एनसिसी भन्छन्। यो नगरिकन हाम्रो देशमा अथाह सम्पत्ति छ, अथाह सम्पत्ति, अरू देशलाई ऋण दिने सम्पत्ति छ। सरकारको काम हो नि खोज्ने। हामीसँग त्यो 2473सँग के छ भने हेर्नु पर्यो नि। त्यस्तालाई कान समाएर कारवाही गर्नु पर्यो नि, भित्र हाल्नु पर्यो नि। त्यस्तालाई किन हेरिरहेको छ सरकार? जिउँदो सरकारको हो नि यो त। भनेपछि हामीले आरोप लगाएर मात्र हुन्छ, शङ्का गरेर मात्र हुन्छ? समाउनु पर्यो। ल मसँग केही छ, खाइ जग्गा छ, जमिन छ, म त्यहाँ सहभागी छु भने मलाई समातेर कान समाएर ठेल्नु पर्यो नि भित्र। देखाउनु पनि पर्यो यो तेरो छ है, तँ किन आयो यो लाइनमा, किन लागिस् भनेर भन्न सक्नु पर्यो नि। आसेपासे गर्छन्, पाहाडबाट मान्छे बोलाउँछन्। यो नेताका कारणले अहिलेसम्म यो लम्बिएको छ। यिनकै आसेपासे जस्तै मान्नुहोस्, एउटा उदाहरण दिन्छु म। पहिलो आयोगको अध्यक्ष देवाङ विष्ट बन्यो नेपाली काङ्ग्रेसको। उनले 2473 बनायो। त्यो हुने होइन, त्यो 10 कट्टा हामी त 1.5 बिघा दिन्छौँ भनेर माओवादीको मोहन गिरी उठ्यो।
ल भाइ 10 गट्टा भन्दा 1.5 बिघा ठिक भयो भन्ने हामीले सोच्यौँ। त्यो पनि आएर क्या ए मोहन भाइ के हो त 1.5 बिघा कहाँ त अब भन्दा कहाँ दाजु 1 गट्टा पो हो त टियुआर त। अरे यस्तो भने त्यो त एउटा हटाउने बुद्धि हो हाम्रो। अब देवानले 2473 बनायो, मोहन आएर केही मान्छेलाई काटेर परलाई राख्यो, आफ्ना भर्यो। अब त्यो भर्ने काट्ने ठ्याम्मै उत्ति पुर्याउने। अहिलेसम्म हामी 58 यतालाई 13 आयोग बने। 13 आयोगले त्यही खेल गर्यो, राजनीतिक खेल। यहाँका कार्यकर्ता हटायो, मेरा थप्यो, मेरा हटायो, अर्का थप्यो। त्यस्तै भोटबाजीले गर्दाखेरि अब लास्टमा के यिनीहरू त भएका मान्छे हुन् नि, आरक्षै छैन त्यहाँ। आफै भन्नुहोस् यहाँ त्यो आरक्षै छैन भने यो करोडौँ रुपियाँको खर्च गरेर आयोग किन बनाइराखेको छ? पीडित छैन भन्नुहुन्छ उहाँहरूले। पीडित छैन भन्छन्, आयोग भगाएको दिन्छन्। कसको लागि दिइराखेका छन् यिनीहरू? हाम्रो नामले लुट्दै छन्। भएका चाहिँ 2473 जनाहरू वास्तविक पीडित छन् कि छैनन्? छन्, पीडितै हुनु यिनीहरू। पीडितै नभए राज्यले किन त्यो त्यत्रो आयोग बनाएर छानबिन गरेर किन परिचय पत्र दियो? पीडित हुनु भनेर दिया होला नि, नेपाल सरकारको छाप ठोकेर दिएको नि। पीडित होइन भने छानबिन समिति खडा किन गर्यो? किन दियो तिनलाई परिचय पत्र? त्यसको दोषी को हो? राज्य हुने कि हामी पीडित हुने? त्यो अहिले पीडित होइनन् भन्छन् त कोही कोही। होइन भन्नाले पीडित ठहराएर पीडित जात्र देऊ नि। जो गैर पीडित छ उसलाई साइड लगाएर त होइन भनेर पीडित जात्र दिन सक्नु पर्यो नि। त्यो कुरै गरेर भइगयो। त्यो टार्ने काम मात्र हुने यिनीहरूका। खाली जान्नौ, बरु यो प्राण यहीँ रहोस्, यिनले बहुत खाइसक्यो, अब खान दिँदैनौँ यिनलाई। हामी मारे काटे खान्दैनौँ यिनलाई। अब बरु हामी यो गर्न सक्छौँ। यो राज्यले तिमीहरू आएर चाहिँ पीडित होइनौ, तिमीहरू पीडितै होइनौ, तिमीहरू केही पाउँदैनौ, हामीले कान समाउनु पर्यो, उठबस गर्नु पर्यो, हामीले तिम्रो नाममा यतिका आयोग बनाएर गल्ती गऱ्यौँ, हामीलाई माफ गर्नुहोस् भन्नु पर्यो, छोडिदिन्छौँ हामी। किन हाम्रो नाम बेचेर खायो त? यिनका बाउको दाइजो हो यो सम्पत्ति, यो देशको। हाम्रो छैन यसमा हक अधिकार? किन खाइदियो त हाम्रो नाम बेचेर? यदि हामी होइनौँ भने किन आयोग बनाइराखेका छन्? सालौँ साल आयोग बनाएका छन्। जसको वनमन्त्री आयो उसको कार्यकर्ता त्यहाँ खडा छ। यदि हामी एकतिर भन्छ पीडित होइन, एकतिर भगा आयोग बनाएर देशको ढुकुटी सिद्ध्याएको छ, त्यो पनि त्यो निगममा देखाउनु पर्यो हामी जनतालाई। अब हामी त्यस्ता 16 जनता छैनौँ, हामीले पनि बुझिसकेका छौँ। हाम्रो पनि जत्तिकै यो देशका प्रधानमन्त्री मन्त्रीको अधिकार छ यो देशमा, त्यत्तिकै हामी तल साना जनताको पनि छ भन्ने रहेछ भन्ने अब बुझियो हाम्रो। चाहे गोली ठोकाउन हामीलाई, गोली खान तयार छौँ, तर यिनी भरौटेपनमा हामी विश्वास गर्न बाध्य छैन। आजैको मितिदेखि मैले त वन मन्त्रालय पनि भनेका आएको छु, आजैको मितिदेखि लागू हुने गरी 24 घण्टाभित्र हाम्रो व्यवस्थाको पहल हुनु पर्यो, या वार या पार। होइन भने हातमा पानी हालो साल्यो, नागरिकता बुझो, लैजाऊ तपाईँले दिएको। यो परिचय पत्र दिएका छन्, किन दियो त परिचय पत्र? जसरी उहाँहरूले आरोप लगाइरहनु भएको छ, सालका साल आयोग बनाउने, आयोग गठन गर्ने, तर आफ्ना कार्यकर्ताहरूलाई नियुक्ति गर्ने, करोडौँ खर्च गर्ने, तर हाम्रा समस्याहरू समाधान नगर्ने, उल्टै हामी नक्कली छन् भनेर आरोप लगाउने, यस्ता किसिमका कुराहरू गर्छन् दलका नेताहरूले। जसरी अब सरकारै पछि नयाँ आयोग बन्छन् तर समस्याको समाधान कहिल्यै भएन। हामी निरन्तर रूपमा चाहिँ यो सङ्घर्ष अगाडि बढाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। जसरी 2473 परिवार यति बेला पनि झुपडीमा बसिरहेका छन्। उनीहरू यो पुस माहको जाडोमा कठाङ्ग्रिएर सङ्घर्ष गरिरहेका छन्, जसले गर्दा राज्यले तिनीहरूको माग र मुद्दालाई सुनवाई गरेको छैन। यस्ता जो हिजो 30औं वर्ष अगाडिदेखि विस्थापित भएका परिवारको लागि अहिले राज्यले यस सम्बन्धमा निचोड निकाल्न किन सक्दैन? त्यस्ता जो पीडितहरूलाई आरक्षण दिएर जुन किसिमले उहाँले माग गर्नुभएको छ, 10 कट्ठा जग्गा र 20 वर्ष हामीले सङ्घर्ष गरेका छौँ, हामीले जसरी सङ्घर्ष गरेका छौँ यो हाम्रो 20 वर्षको क्षतिपूर्ति दिनु पर्यो भनेर उहाँहरूले माग उठाउनु भएको छ। सरकारले पनि यस्ता हरेकका समस्या छन्, सुकुम्बासीका समस्या छन्, यसै गरी हरेकका समस्या छन्। यसतर्फ राज्यले बेलैमै ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता पनि छ। जसरी उहाँहरूले भनिरहनु भएको छ, देश मटाउनु पर्यो, जनता मटाउनु पर्यो, तर नेता मटाएर केही पनि हुनेवाला छैन उहाँहरूले भनिरहनु भएको छ। जस्तो यो आयोग बनाएर राजनैतिक अभिष्ट पुरा गर्ने काम मात्रै भयो,
आफ्नो आयोग बनाएर आफ्ना नेताका कार्यकर्ताहरू भर्ती गर्ने काम मात्रै भयो, बजेट झ्वाम पार्ने मात्रै काम भयो, तर हाम्रो समस्या समाधान हुने कहिले उहाँले प्रश्न गर्नुभएको छ। यसरी यदि वास्तविक पीडितहरूलाई जो निरीक्षण गरेर वास्तविक पीडित कतिजना हो, कति हो, त्यस सम्बन्धमा उहाँहरूले हेर्नु पर्यो र यदि नक्कली कोही छ भनेर हटाएर वास्तविक पीडितलाई भने न्याय दिनुपर्छ राज्यले भनेर उहाँहरूले आवाज उठाइरहनु भएको छ। हामीले यही आन्दोलनसँग सम्बन्धित उहाँले पनि साथ दिनुभएको छ। शिरोमणि ओझा उहाँ अगुवा पनि हुनुहुन्छ, उहाँले पनि यस सम्बन्धमा सहयोग गर्नुभएको छ। शिरोमणि कुमार ओझा, उहाँको चाहिँ राय के छ त, यो सुनौँ। किसानहरूको पीडा त अब देशव्यापी रूपमा रह्यो, जिल्लागत रूपमा हरेक प्रदेशमा छ नै। अब भौगोलिक रूपमा अब हाम्रो जिल्लामा पनि यो समस्या चाहिँ अहिले चाहिँ प्रमुखताको हिसाबले अगाडि बढेको छ। 58 सालबाट विस्थापित हुनु उहाँहरू 2058 सालमा सङ्कटकालको बेला राज्यले सेना प्रयोग गरेर जबरजस्त ढङ्गले त्यहाँ चाहिँ घर गोठ चाहिँ आगजनी गरेर विस्थापित गरेको अवस्था हो। अब अहिलेसम्म आउँदा अब 31औं आयोगसम्म पुगिसक्यो। लाखौँ करोडौँ चाहिँ राज्यले चाहिँ यो संयन्त्रहरूमा खर्च पनि गर्यो, सोलुसन चाहिँ भएन। अब त्यो सोलुसन होस् भनेर अब उहाँहरूको चाहिँ सङ्घर्षलाई मैले चाहिँ पहल कदमी लामो समयदेखि गर्दै आएँ। सडक आन्दोलनहरू भए त्यहाँ चाहिँ होइन, तत्कालीन ओली सरकारको विरुद्ध पनि हामीले प्रदर्शन गऱ्यौँ। तत्पश्चात ओली क्याबिनेटले चाहिँ त्यो सुरेन्द्र बमको नेतृत्वमा आयोग पनि खडा गर्यो। आयोग खडा गरेको चाहिँ 1 वर्ष भयो। 1 वर्षसम्म उक्त आयोगले पनि चाहिँ के त पुनर्स्थापन गर्न सफल भएन। अहिले आएर शेरबहादुर देउपाजी नेतृत्वको सरकारले के गर्छ कि भन्ने आशा छ र हाम्रो कार्यक्रम भोलि या पर्सिसम्म प्रधानमन्त्रीज्यूलाई भेट्ने पनि छ। अब किसानहरू हुन्, अब उहाँहरूको चाहिँ विषयवस्तु उठान गरिदिन अहिले चाहिँ हामी दौडधुपमा छौँ। अब प्रधानमन्त्रीज्यूको अन्तिम निर्देशन र अर्थ मन्त्रालय वन मन्त्रालयकोले चाहिँ एक खालको फाइल खडा गर्छ। अब आर्थिक मुआवजा दिन्छ कि अब चाहिँ उहाँहरूको माग त प्रष्टै छ। नम्बर 1 चाहिँ तत्कालीन जमिन त 5 बिघा 10 बिघा 20 बिघाका जमदारहरू हुन् उहाँहरू होइन। अब अहिले आएर चाहिँ यी चाहिँ त्रिपाल मुनि चाहिँ सडक छेउमा कोही चाहिँ इन्डिया, कोही चाहिँ अनेक 14-15 शिविरमा विभक्त छन् होइन। पुरा पुस्ताइ गइसक्यो उहाँहरूको, एक जेनेरेसनै चाहिँ अब अहिले चाहिँ भनौँ होइन, यो चाहिँ प्रोपर्टी विहीन र राज्यको अन्यायबाट न्याय नपाएको अवस्था हो। 10 कट्टा जमिन राखेको छ न्यूनतम र चाहिँ घरगोठ चाहिँ जलेको अवस्था थियो। त्यो घरगोठको चाहिँ के त मुआवजा 20 वर्षको क्षतिपूर्ति आन्दोलनको क्रममा शहादत हुनुभएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा एकजना प्रेमचन्दज्यू, उहाँलाई शहीद घोषणा प्रमुख माग। र अब हात्तीबाटै चाहिँ त्यो चाहिँ शिविरमा चाहिँ ढक्का चान्देउमा एकजना चाहिँ कुचलिनुभयो। उहाँ पनि त्यो आन्दोलनकै क्रममा हो भनौँ, त्यो चाहिँ क्याम्पेनिङ छ। उहाँको पनि एउटा शहादत घोषणा, के राणा हुनुहुन्थ्यो, जे राणा भए पनि। तत्पश्चात घाइतेहरू पनि छन्, केही मुद्दा पनि चलेका छन्, ती मुद्दा फिर्ता हुन् होइन भन्ने माग हो। अब जस्तो कि आजै मन्त्रालयमा म गएँ, मन्त्रीज्यू र सचिवज्यूलाई त्यति अवगति थिएन विषयवस्तु। के छ भनेपछि सम्बन्धित नागरिकहरूका समस्याहरू शासक वर्गलाई, कर्मचारी तन्त्रलाई होइन स्पष्ट रूपले चाहिँ त्यहाँ चाहिँ पुग्ने वातावरण अहिलेसम्म चाहिँ नेपालको यो चाहिँ ब्युरोक्रेसीमा त्यो चाहिँ देखिएन। म नै आफै भुक्तभोगी छौँ। थुप्रै मन्त्रालयमा विभिन्न बाढी पीडितका मागहरू लिएर, कहिले आरक्षी पीडितका मागहरू लिएर, कहिले चाहिँ अन्य सीमाका कुरालाई लिएर, यावत कुरालाई अब हामी हिँड्ने हामीले अनुभव के गरेका छौँ भनेपछि चाहिँ त्यो विषयमा प्रष्ट भइदिनु पर्यो कि पहिला कुरा त। र दोस्रो कुरा के छ भनेपछि अब इच्छा शक्ति भएन, दलहरूले राजनीतिक चाहिँ एउटा प्रयोजनमै चाहिँ भोट बैङ्कको रूपमै चाहिँ अहिलेसम्म चाहिँ आरक्षी पीडितहरूलाई विभिन्न चाहिँ राजनीतिक घोषणापत्र, चुनावी घोषणापत्र, सभा सम्मेलनमा प्रतिबद्धता, अब
प्रधानमन्त्रीज्यूहरूका प्रतिबद्धता छन्। दर्जनौँ प्रधानमन्त्रीले उहाँहरूको समस्या समाधान गर्छु भनेर डेलिगेसन लिए अवस्था छन् नि। अहिले कम्युनिस्टहरूले वामपन्थीहरूले यो समस्यालाई गम्भीरताको साथ अहिलेसम्म उठान गरेनन्। अब नरबहादुर धामीज्यू माननीय हुनुहुन्छ अहिले 2 नम्बर क्षेत्रबाट, चाया भएपछि उहाँ चाहिँ यो समस्या सुल्झाउन सक्नुहुन्थ्यो। त्यही चाहिँ नाराको साथ त्यो वोट लिएर चाहिँ यहाँसम्म पुग्नुभयो भनेपछि त्यो कुरा पनि अहिलेसम्म देखिने करिब अन्तिम चाहिँ यो चाहिँ कार्यकाल अब चाहिँ यो 4थो वर्ष लागिरहेछ। त अब अहिले हाम्रो पार्टीको सरकार छ, त्यही क्षेत्रबाट प्रतिनिधित्व गरेका पूर्व मन्त्री भएका एनपी साउदज्यूले चाहिँ प्रत्यक्ष यसको चाहिँ नेतृत्व सम्हालेर चाहिँ अगाडि बढिराख्नु भएको छ। आज पनि उहाँकै नेतृत्वमा हामी गयौँ हैन। यो समस्या चाहिँ सुल्झाउने उहाँको चाहिँ एउटा चाहिँ प्रतिबद्धता छ। उहाँकै पछि अब चाहिँ हाम्रो समिति हिँडिरहेछ, फलोअप गरिरहेछ। यो बिचमा दर्जनौँ प्रधानमन्त्री भए, धेरै मन्त्री बने, तर उहाँहरूको समस्याको सुनवाई भएन। उहाँहरूले धेरै लामो समयसम्म सङ्घर्ष गर्नुभयो, आफ्ना मागहरू लिएर उहाँहरू सङ्घीय राजधानी काठमाडौँसम्म आएर सङ्घर्ष गर्नुभयो, विभिन्न मन्त्रालय धाउनुभयो, विभिन्न नेताहरूलाई भेट्नुभयो। नेताहरूले प्रतिज्ञा गरे, प्रतिबद्धता व्यक्त गरे, तर उहाँहरूको माग कहिल्यै पनि सुनवाई भएन, सम्बोधन भएन। कतिपय नेताहरू जिल्लामा गएर सम्बोधन गर्नुभयो, उहाँहरूले त्यहीँ गएर तपाईँहरूका मागलाई हामी सम्बोधन गर्छौँ भनेर उहाँहरूले चुनाव जित्नुभयो अनि सङ्घीय राजधानी आउनुभयो। तर उहाँहरूका माग जस्ताका तस्तै रहे। उहाँहरूका रात अहिले पनि ठन्डीमा बितिरहेको छ। उहाँहरू तिरपाल मुनि बस्न बाध्य हुनुहुन्छ, किनकि हिजो उहाँहरू एउटा जमिनदार हुनुहुन्थ्यो, तर अहिले सुकुम्बासीमा परिणत हुनुभएको छ। हिजोको जमिनदार आज सुकुम्बासी भयो, तर राज्यले त्यस्ता सुकुम्बासी बनायो, तर सुकुम्बासीहरूलाई कुनै पनि ढङ्गले एउटा नजरले पनि हेरेन। उहाँहरूले आरोप पनि लगाउनु भएको छ, जसरी यस्ता धेरै सुकुम्बासीहरू बनेका छन् जसलाई राज्यले समयमै सम्बोधन नगर्दा उहाँहरू तिरपाल मुनि कुनै जङ्गलमा ओडारमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति आज पनि छ। जुन ढङ्गबाट उहाँहरूको सङ्घर्ष निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ, उहाँहरूले भन्नुभएको छ राज्य यो सम्बन्धमा बेखबर भयो, राज्यले हाम्रा माग र मुद्दाहरूलाई सुनेन। र यो बिचमा केपी शर्मा ओली सरकार हुँदा पनि हामीले उहाँलाई हाम्रा माग र हाम्रा एजेन्डाहरू प्रस्तुत गऱ्यौँ, उहाँहरूले हाम्रा मागहरू सम्बोधन गर्नु भएन। अहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, नेपाली कङ्ग्रेसको नेतृत्वको शेरबहादुर देउबाको नेतृत्वको सरकार समक्ष पनि हामी हाम्रा मागहरू लिएर जान्छौँ। हामीलाई आशा छ उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुन्छ कि भन्ने। उहाँले नेपाली कङ्ग्रेसका नेता एनपी साउद हाम्रो कार्यक्रम हुनुहुन्छ, कञ्चनपुर जिल्लाकै नेता पनि हुनुहुन्छ। उहाँ यो सम्बन्धमा के हो त वास्तविकता हामी बुझ्ने प्रयास गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद सर। अब जसरी यो लामो समयदेखि शुक्लफाँट राष्ट्रिय आरएसए पीडितहरू हाम्रो चाहिँ सम्पर्कमा आउनुभएको थियो। यो चाहिँ 2058 सालदेखि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ भन्नुहुन्छ। यो 30 वर्षमा राज्य भनौँ या चाहिँ प्रधानमन्त्री नै 10-12वटा बन्नुभयो, हाम्रो माग सम्बोधन भएन भन्नुभएको छ। के हो, तपाईँले त त्यही जिल्लाको नेता पनि हुनुहुन्छ, के हो त्यहाँको वास्तविक समस्या? अब यो आरक्षण सम्बन्धी समस्या जहिले पनि नयाँ आयोग बन्ने, नयाँ आयोग बनिसकेपछि पीडितहरूको सङ्ख्यामा अभिवृद्धि हुने र समस्यालाई राजनीतिकरण गर्ने प्रवृत्ति लामो समयदेखि हाबी रहँदै आएको थियो। त्यसै कुरालाई दृष्टिगत गरेर म निर्वाचित भएर सरकारमा गएको बेला एउटा अर्धन्यायिक आयोग बनाएर यो समस्यालाई स्थायी रूपमा समाधान गर्नका लागि हामीले पहल कदमी लियौँ। एउटा न्यायिक आयोग बन्यो। त्यसले पीडितहरूको सङ्ख्या यकिन गर्नुका साथै उनीहरूलाई दिनुपर्ने क्षतिपूर्ति राहतको विकल्प समेत, त्यो पनि जग्गामा पनि नगदमा पनि त्यो विकल्प समेत एउटा प्रबन्ध गर्यो। त्यो प्रबन्ध गरिसकेपछि आरक्षित पीडित केही साथीहरूले यो रकम कम भयो, जग्गा पनि कम। तपाईँहरूकै नेतृत्वको सरकार छ यति बेला, सङ्घीय सरकार तपाईँहरूको नेतृत्वमा छ। उहाँहरू चाहिँ जुन कञ्चनपुरमा आफ्ना मागहरू सुनवाई नभएपछि राजधानी नै आउनु भएको छ। अब तपाईँहरूको नेतृत्वको सरकार अनि तपाईँ पनि त्यहीँको नेता हुनुहुन्छ,
अहिले उहाँहरूका समस्याहरू समाधान गर्ने प्रयत्नमा हुनुहुन्छ कि तपाईँहरू अहिले पनि उहाँहरूको आयोग त 31औं आयोग बनिसक्यो, के हुन्छ अहिले उहाँहरूको समस्याहरू समाधान हुन्छन्? होइन, उहाँहरू काठमाडौँ आउनुभएको छ, उहाँहरूको प्रतिनिधिमण्डल काठमाडौँ आएको छ। त्यो प्रतिनिधिमण्डललाई सहजीकरण गरेर वार्ता संवादको प्रक्रिया अनुरूप छलफल गरेर यो समस्यालाई समाधान गर्ने प्रक्रियामा छौँ। हिजो मात्रै पनि हामीले चाहिँ मन्त्रीज्यूसँग, माननीय मन्त्रीज्यूसँग छलफल गऱ्यौँ। त्यसै गरेर सचिवज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँहरूसँग छलफल गरेर अन्तिम प्रतिवेदनहरू लाई आधार बनाएर यो समस्या समाधानको प्रक्रिया अगाडि बढाउँछौँ भन्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीज्यूसँग पनि हामी छलफल गर्ने प्रक्रियामा प्रयत्नमा छौँ। यो 2058 सालदेखि उहाँहरू चाहिँ विस्थापित हुनुभएको छ। जसरी उहाँहरू कतिपयले भन्नुहुन्छ हामी नदीको किनारामा झुप्रो बनाएर पाल टाँगेर बसेका छौँ, हाम्रो चाहिँ बडो बिजोग अवस्था छ भन्नुभएको छ। यो 30वटा 31वटा आयोग बनिसके, यो आयोगले चाहिँ के काम गरे? यो त 31-32वटा आयोग बनिसके। यो समस्या पञ्चायतकालीनै समस्या हो। यो पञ्चायतकालदेखि सुल्झिएको छैन। यो समस्या जति नयाँ आयोग बन्छन् त्यति समस्या बल्झिँदै गएको अवस्था हो। आयोग बनाउँदै पछि भत्ता खाने या तलब खाने या चाहिँ त्यहाँको चाहिँ पैसा सक्ने मात्रै काम भयो, राज्य सत्ताको पैसा दोहन मात्रै गर्ने काम मात्रै भएको छ, अन्य केही भएको छैन, पार्टीका कार्यकर्ताहरू पोस्ने मात्रै काम भएको छ भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। अब जुनसुकै जतिसुकै आयोग बने पनि उहाँहरूले चाहिँ निर्विवाद किसिमले प्रतिवेदन दिन सक्नु भएन र यो समस्याको समाधान गर्न सक्नु भएन। यो समस्या समाधान हुनुपर्छ। राज्य सहानुभूतिपूर्ण हुनुपर्छ। पीडितहरूको पनि यही देशका नागरिक भएको हुनाले र सीमान्तकृत वर्गका भएको हुनाले उनीहरूसँग सहानुभूतिपूर्वक राज्यले प्रस्तुत हुनुपर्छ। अब हेलो, 2473 परिवार चाहिँ विस्थापित हुनुभएको छ भनिएको छ। अब जसरी त्यो सबै विस्थापित परिवारहरू वास्तविक पीडित हो कि के देख्नुहुन्छ त्यहाँनिर? अब त्यो त चाहिँ छानबिनको प्रक्रियामा सम्बन्धित आयोगहरूले यसलाई निरूपण गर्ने कुरा हो। त्यहाँ पीडितहरू निश्चित रूपमा पनि छन् र पीडितहरूको सङ्ख्या धेरै छ। अब केही तलमाथि पनि भएको छ भने सम्बन्धित छानबिन समितिले, आयोगले निर्केल गर्नुपर्ने कुरा हो। तर म चाहिँ यो समस्यामा जो वास्तविक पीडित हुन् उनीहरूलाई चाहिँ राहत पाइनुपर्छ, क्षतिपूर्ति पाइनुपर्छ। कोही नक्कली छ भनेपछि त उनीहरूसँग चाहिँ सम्बन्धित आयोगले नै छानबिन गरेर भन्न सक्ने कुरा। तपाईँ त्यहाँको नेता हुनुहुन्छ, जस्तो उहाँहरू कञ्चनपुरदेखि काठमाडौँसम्म आउनुपर्ने अवस्था किन सिर्जना भयो? तपाईँ त्यहाँबाट राजनीति गर्ने व्यक्ति, तपाईँहरूले पनि त व्यवस्था गर्नु पर्यो उहाँहरूका मुद्दा र मागहरूलाई। हो, त्यो त हामी कुरा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। तपाईँले भन्नुभएको साँच्चै हो। हामी उहाँको साथमा छौँ, उहाँहरूको पीडामा हामी साथमा छौँ। अब एउटा प्रतिबद्धता व्यक्त गर्नुहोस्। जस्तो अब तपाईँहरूकै सरकार भएको हुनाले पनि अब यति बेला जुन उहाँहरूका मागहरूलाई सम्बोधन गर्न सहज पनि होला। तपाईँ त्यहीँको नेता हुनुहुन्छ। यो पटक उहाँहरू सङ्घीय राजधानी आएपछि उहाँहरूका मागहरू, मुद्दाहरू, एजेन्डाहरू सम्बोधन भएर फर्किने सम्भावना छ होइन त? किन छैन त? उहाँहरूको मुद्दाहरूका प्रति सरकार पनि संवेदनशील छ, हाम्रो पार्टी पनि संवेदनशील छ। उहाँहरूको समस्या शीघ्रातिशीघ्र समाधान हुनुपर्छ। यो समस्यालाई लम्ब्याउनु हुन्न। यो विभिन्न आयोग मार्फत लम्बिएको, विभिन्न आयोग मार्फत यो चाहिँ बल्झिएको यो समस्यालाई चाँडोभन्दा चाँडो हामी समाधानको बाटोमा जानुपर्छ भन्ने कुरामा कुनै विवाद हुन सक्दैन। होइन, अब अहिले पनि शङ्का गर्ने चाहिँ बाटो रह्यो, किनभने यो बिचमा पनि तपाईँहरूकै पनि सरकार धेरै बने, तपाईँहरूको पार्टीको सरकार पनि बने, तपाईँ त्यहाँको पार्टीको नेता। यो बिचमा योभन्दा अगाडि पनि त उहाँहरूका माग र मुद्दा त कन्टिन्यू उहाँहरूले आन्दोलन गरिरहनु भएको थियो, आयोग गठन भइ नै रहेका थिए, भएको थिएन समाधान। अहिले पनि हुन्छ भन्ने ग्यारेन्टी गर्ने आधार के? यो समस्या समाधान गर्नुपर्छ। यो समस्या समाधान गर्ने आधार चाहिँ यो सरकार संवेदनशील छ। सरकारका प्रतिनिधिसँग हामीले वार्ता छलफल गरेका छौँ। यो सरकारका प्रतिनिधिहरूलाई हामीले पनि विनम्रतापूर्वक आग्रह गरेका छौँ, माग गरेका छौँ कि तपाईँहरूले यो समस्यालाई उल्झाउने, बल्झाउने भन्दा पनि समाधान गर्ने बाटोतिर जानुपर्छ भनेर हामीले आग्रह गरेका छौँ र हामीलाई विश्वास छ कि यो समस्या समाधान गर्नेतिर सरकार जानेछ।
अब उहाँहरूको भनाइअनुसार हामी अहिले जङ्गलमा बसेका छौँ, कोही ओडारमा बसेका छौँ, कोही पाल टाँगेर, कोही नदीको किनारामा बसेका छौँ भन्नुभएको छ। तपाईँ त्यहाँको नेता कस्तो छ उहाँहरूको अवस्था चाहिँ तपाईँले त्यहाँ गएर? उहाँहरूको अवस्था बडो दयनीय छ। वास्तवमा प्लास्टिक लगाएर कतिपय ठाउँमा बस्नु भएको छ। न बिजुली छ, न बत्ती छ। बालबच्चाहरू, विशेष गरेर बालबालिकाहरू स्कुलसम्मको एक्सेसमा पनि छैन। पठन पाठनको राम्रो व्यवस्था छैन। जनस्वास्थ्यको राम्रो व्यवस्था छैन। जाडोयाम छ। यो समस्याहरू जे उहाँहरूले भन्नुभएको छ त्यो समस्या छ र राज्य यसमा संवेदनशील हुनुपर्छ। अब यस सम्बन्धमा तपाईँले उहाँहरूका माग लिएर आफ्ना जिल्लावासी नागरिकका, जस्तो तपाईँ त्यहाँको नेता भएको हुनाले तपाईँको एउटा चाहिँ त्यहाँका नागरिकको हकितको लागि काम गर्नुपर्छ, कतिपल्ट तपाईँले प्रयास गर्नुभयो सरकारहरूसँग या मन्त्रालयसँग पहल कतिपल्ट गर्नुभयो? होइन, लगातार हामी प्रयत्न लामो समयदेखि गरिरहेका छौँ। अब यति पटक भनेर त्यो गर्न साध्य छैन। तपाईँ आफै पनि सङ्घर्षमै हुनुहुन्छ होइन? यो समस्या समाधान हुनुपर्छ भनेर हामी सबैको यो साझा समस्या हो। सबैको उहाँहरूसँग सहानुभूति छ। राज्यले उदारतापूर्वक यो समस्यालाई समाधान गर्नुपर्छ। अब यसपटक चाहिँ यो समस्या समाधान भयो, उहाँहरूले माग सम्बोधन भयो, यसमा ढुक्क हुँदा हुन्छ होइन त? यही मेसेज दिउँ अहिलेको लागि। होइन, यो पटक समस्या समाधान हुनुपर्छ। यसका लागि चाहिँ हामी प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू सबैसँग चाहिँ भेटघाट गरिरहेका छौँ। मलाई पुरा विश्वास छ कि यसले चाहिँ एउटा सकारात्मक निचोडमा, निर्केवलमा यो समस्यालाई पुर्याउनेछ र यो समस्या सदाका लागि समाधान हुने बाटोमा हामी अगाडि बढ्नेछौँ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। उहाँहरू विगत 20 वर्षदेखि उहाँहरू उडारमा बस्नुभएको छ, कतिपय पाल टाँगेर बस्नुभएको छ, कतिपय झुपडी बनाएर बसिरहनु भएको छ। बत्ती छैन, पानी छैन, हरेक समस्या छ। बच्चाले विद्यालय जान पाएका छैनन्, खाद्यान्न अन्न छैन। उहाँहरू बडो कठिन अवस्थाबाट उहाँहरूले गुजारा गरिरहनु भएको छ। यस सम्बन्धमा राज्य बेखबर भयो। त्यहीँका स्थानीय नेताहरूले पनि सङ्घर्ष धेरै पटक गऱ्यौँ, कैयौँ पटक सङ्घर्ष हामीले पनि गऱ्यौँ, तर समाधान गर्न राज्यले सकेन, उदारता देखाएन, राज्य अनुदार भयो भनेर उहाँले बताइरहनु भएको छ। जसरी सरकार फेरिँदै पछि आयोग गठन हुन्छन्, माग सम्बोधन गर्नको लागि वचनबद्धता व्यक्त गर्ने काम पनि हुन्छ, तर उहाँहरूका माग सम्बोधन गर्ने काम भने अहिलेसम्म भएन। यति बेला उहाँहरू सङ्घीय राजधानी काठमाडौँ आएर माइती घर मण्डलमा धरना दिने र उहाँहरू विभिन्न किसिमका विरोधका कार्यक्रम गर्ने भनेर उहाँहरूले उद्घोष गरिरहनु भएको छ। अब उहाँहरू सङ्घीय राजधानी आइसके पछाडि भने उहाँहरूका मागहरू सम्बोधन हुनेमा निश्चिन्त गर्न सक्ने अवस्था छ भनेर त्यहाँका स्थानीय नेता बताउनुहुन्छ, एनपी साउथ। तर 20 वर्षदेखि समाधान नभएका समस्या यो पटक पनि समाधान हुन्छ भनेर ग्यारेन्टी गर्ने आधार भने दिन सक्नु भएको छैन। अब नेपाली कांग्रेसको सरकार छ, जुन यति बेला उहाँहरूका माग र मुद्दालाई सम्बोधन गराउनु पर्ने यो अवस्थामा राज्य अब पनि बेखबर बन्दै गयो भने हामी कडाभन्दा कडा किसिमको कारबाहीका प्रक्रिया चाहिँ नै आन्दोलनका प्रक्रिया अगाडि बढाउँछौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यो बीचमा जसरी 2473 परिवार विस्थापित हुनुहुन्छ, उहाँहरू विभिन्न ढङ्गले आफ्नो गुजारा चलाउँदै आइरहनु भएको छ। यो विगत 20 वर्षदेखिको समस्या हो। 1 वर्ष 2 वर्ष या 1 महिना 2 महिनाको समस्या हुँदै होइन, यो त 20 वर्षदेखिको समस्या झेल्दै आएका ती नागरिकहरूको पीर मर्का अनि व्यथाका समस्याहरू हुन्। उहाँहरूले जुन किसिमको समस्या हाम्रो स्टुडियोसम्म आएर उहाँहरू भन्दै हुनुहुन्छ, यसपटक हामी अन्तिम ढङ्गबाट निर्णायक ढङ्गबाट हामी आन्दोलन गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। सरकार बन्दै पछि कार्यकर्ता पोस्ने काम भयो, आयोग गठन त भयो, तर आफ्ना नजिकका नातेदारिया कार्यकर्ताहरू नियुक्ति गर्ने र राज्य कोषको पैसा दुरुपयोग गर्ने काम मात्रै भयो भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। अहिले पनि उहाँहरूको अनुहारमा मुस्कान भने पटक्कै छैन, किनभने यो पटक पनि उहाँहरूका माग, उहाँहरूका एजेन्डाहरू समाधान होलान् भनेर ग्यारेन्टी गर्ने आधार त पक्कै छैन। तैपनि यो पटक भने हामी सङ्घीय राजधानी नै आएर कडा किसिमको आन्दोलन, कडा किसिमले हामीले आवाज सिंहदरबारमा सुन्ने गरी हामी मुखरित गराउन चाहन्छौँ र त्यो ढङ्गले हामी अगाडि बढ्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब जुन पीडित, जुन आफ्नो 20 वर्ष अगाडिदेखिको समस्या लिएर कैयौँ पटक उहाँहरूले आन्दोलन गर्नुभयो, कैयौँ पटक सङ्घर्ष गर्नुभयो, तर कुनै पनि सरकारले समाधान गरेन। जो सुकुम्बासीका समस्या समाधान गर्नका लागि सुकुम्बासी आयोग पनि बन्यो, तर त्यसले पनि समाधान गर्न सकेन।
कतिपयले भन्छन् सुकुम्बासी वास्तविक सुकुम्बासीहरू अहिले पनि आफू सुकुम्बासी नै भएर बसिरहेका छन्, तर त्यहाँ नक्कली सुकुम्बासीले चाहिँ घर जग्गा पाउने अवस्था सिर्जना भएको छ भनेर कतिपयले भनिरहनु भएको छ। कतिपय रातारात सुकुम्बासी भएर जग्गा पाउने आशाले गर्दा रातारात सुकुम्बासी भएका घटना पनि बाहिर सुन्नमा आउँछन्, तर 20 वर्षदेखि सुकुम्बासी भएकाहरूको समस्या भने अहिलेसम्म समाधान हुन सकेन। त्यसमा पनि जो वास्तविक सुकुम्बासी छन् तिनीहरूलाई राज्यले बेलैमै सम्बोधन गराउनुपर्छ। तर सुदूरपश्चिमबाट शेरबहादुर देउबा प्रधानमन्त्री हुनुभएको छ, आफ्नै ठाउँको प्रधानमन्त्रीले त्यहाँका नजिकका जनताको दुःख व्यथा कथाहरू सुन्न किन सक्नु भएन? किनभने त्यहीँका जनताले जिताएर पठाएका प्रधानमन्त्रीले त्यहाँका जनताको माग र मुद्दालाई पक्कै पनि सुनवाई गर्नुपर्छ, सम्बोधन गराउनुपर्छ। र ती झुपडीमा बस्ने या पाल टाँगेर बस्ने ती सुकुम्बासी नागरिकहरूमाथि राज्यले नजिकबाट हेर्नुपर्छ र ती वास्तविक पीडितहरूलाई सम्बोधन गराउनको लागि वा उहाँहरूले जुन एजेन्डा लिएर हिँड्नुभएको छ अब पनि उहाँहरू आफ्ना एजेन्डै लिएर हिँडिरहने, उहाँका मुद्दा र माग सम्बोधन नभइकन कैयौँले मृत्युवरण गरिसक्नु भयो होला यस बीचमा, र अहिले पनि कतिपय हाम्रा माग र मुद्दाहरू सम्बोधन गराउनुपर्छ भनेर निरन्तर रूपमा सङ्घीय राजधानी काठमाडौँमा आएर सङ्घर्ष गरिरहनु भएको छ। जसरी जग्गा पाउने आशले कतिपय नागरिकहरू आशमा उहाँहरूको सास गयो होला, कतिपय अझै पनि आशा मार्नु त भएको छैन, तर अब पनि राज्यले हाम्रा माग र मुद्दालाई सम्बोधन गराउला भनेर अपेक्षा भने गर्नुभएको छैन। यति बेला कञ्चनपुर जिल्लाका सभासद नरबहादुर धामी हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मानिज्यू कार्यक्रममा यहाँलाई। धन्यवाद। अब तपाईँ यो हामीले आज उठाएका छौँ विषय जो 2058 सालदेखि शुक्लफाँट राष्ट्रिय निकुञ्जका जो विस्थापित नागरिकहरू हुनुहुन्छ हाम्रो स्टुडियोमा आएर उहाँहरूले आफ्ना माग र मुद्दाहरू राख्नु भएको छ। तपाईँ त्यहीँको सांसद पनि हुनुहुन्छ, उहाँहरूको माग, उहाँहरूका समस्या, उहाँहरूका एजेन्डाहरू के हुन्छ राम्रोसँग बुझ्नु भएको छ? उहाँहरूका मुद्दालाई लामो समयदेखि चाहिँ हामीले उठान गर्दै आएका छौँ होइन। त्यो सन्दर्भमा जस्तो मतलब कि 2031 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षको स्थापना भयो र त्यसपछि 2037 त्यति बेला 155 वर्ग किलोमिटर त्यसको एरिया थियो र 2037 सालमा पूर्वतर्फ त्यसको एक्सटेन्सन गर्यो। एक्सटेन्सन गर्दाखेरि त्यहाँ चाहिँ 150 वर्ग किलोमिटर अरू थप्दा 305 वर्ग किलोमिटर त्यसको एरिया बनायो। त्यो बनाउने बेलामा धेरै ठुलो बस्तीहरू चाहिँ के अरे हटायो त्यहाँबाट, जस्तो हरैया, बरैया, बन्डीखेडा अनि ती ठाउँहरूबाट चाहिँ के अरे मान्छेहरूलाई हटाएर जति उनीहरूको चाहिँ अधिग्रहण गरेको थियो त्यति नै जग्गा चाहिँ सट्टा भर्ना दिएर उनीहरूलाई व्यवस्थापन गर्यो। बाँकी चाहिँ जग्गामा चाहिँ जस्तो तारापुर, भतपुरी, अर्जुनी यी ठाउँहरूमा चाहिँ के अरे ढक्का, चान्देउ यी ठाउँहरूमा मान्छेहरूको ठुलै बसोबास थियो र ती बसोबास भएका ठाउँका सन्दर्भमा अब ती मानिसहरूको जग्गाको चाहिँ नापी भएको थिएन, उनीहरूसित नम्बरी जग्गा थिएन र ऐलानी जग्गामा बसोबास गरेका मानिसहरूलाई पनि व्यवस्थापन गर्ने भनेर 2037 सालदेखि रेगुलर चाहिँ नै अहिलेसम्म आइपुग्दाखेरि लगभग 30वटा चाहिँ के अरे कार्यदलहरू, आयोगहरू कार्यदल गरेर चाहिँ 30वटा चाहिँ के अरे गठन गरिसकेको छ नेपाल सरकारले। भर्खरै मात्र हामीले चाहिँ गएको वर्ष साउनको के अरे उसको यो चैतको महिना 2077 साल चैतको 20 गते नेपाल सरकार मन्त्री परिषदबाट हामीले एउटा नयाँ चाहिँ के अरे कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदलले चाहिँ 2078 साल साउनको के अरे पहिलो साता अन्तिम कार्यदलको विषय उहाँहरूले के भन्नुभएको छ भने कार्यदल त अब धेरै बने, त्यस्ता आयोगहरू 30वटा, यो 31औं हो भनेर उहाँले भन्दै हुनुहुन्छ। आयोग या 30औं भयो किन गरिरहेछ भने दलका नेताहरू जुन सरकार आउँछ त्यसैपछि आफ्ना दलका नेताहरूलाई त्यहाँ नियुक्ति गरेर जुन भनौँ न एउटा किसिमले त्यहाँबाट चाहिँ राज्य कोषको सम्पत्ति दुरुपयोग गर्ने भन्दा अरू कुनै पनि काम भएको छैन भन्ने उहाँहरूले आरोप लगाउनु भएको छ। त्यही त त्यसका सन्दर्भमा कुरा के भयो भने हामीले चाहिँ उनीहरूलाई चाहिँ जब 2473 परिवारहरू त्यहाँ विस्थापित भएका मध्ये व्यवस्थापन गर्न बाँकी रहेका, जस्तो 5200 परिवार अहिलेसम्म व्यवस्थापन गरेको छ नेपाल सरकारले
52 र सट्टा भर्ना दिएर व्यवस्थापन गरेको छ। बाँकी रहेका चाहिँ 2473 परिवारहरू छन् भनेर चाहिँ के अरे भनिएको थियो। र 28औं आयोगले जो ठाकुर प्रसाद शर्माको नेतृत्वमा बनेको 28औं आयोगले त्यहाँको चाहिँ छानबिन गरेर जम्मा 2473 परिवारमध्ये 1480 परिवारलाई चाहिँ जग्गा दिँदाखेरि हुन्छ। विभिन्न दोहोरिएका छन्, विभिन्न नाममा आएका छन्, त्यहाँका आरक्षित पीडित नभइकन केही मान्छेहरू घुसपैठ भएका छन्। त्यसो हुनाले चाहिँ यहाँका पीडित भनेका 1480 परिवार हुन् र उहाँहरूलाई जग्गा दिनुपर्छ भनेर एउटा न्यायिक समिति बनाइएको थियो, न्यायिक कार्यदल। त्यो कार्यदलले दिएको प्रतिवेदनको आधारमा अनि चाहिँ एउटा चाहिँ अघिल्लो 29औं कार्यदलले चाहिँ के अरे गठन गरेको थियो। त्यो कार्यदल भने सुधीर कोइराला क्षेत्रीय वन निर्देशकको संयोजकतामा बनाएको थियो। अनि त्यसले जम्मा चाहिँ 5 लाख रुपियाँ अथवा 1 कट्टा दिएर उनीहरूलाई व्यवस्थापन गर्ने भन्ने थियो। तर त्यसले व्यवस्थापन हुन सकेन, त्यसले सम्बोधन गर्न सकेन। अनि जो 30औं कार्यदलमा हामीले बनायौँ 2077 चैत 20 गते नेपाल सरकार मन्त्री परिषदले जुन कार्यदल बनायो, त्यो कार्यदलले लगभग चाहिँ त्यहाँ रहेका 1480 परिवारहरूलाई कि त 10 कट्टा जग्गा दिनु पर्यो प्रति परिवार। 10 कट्टा जग्गा राज्यले दिन सक्ने होइन भने अहिले उनीहरूको व्यवस्थापनका निम्ति 60 लाख रुपियाँ प्रति परिवारको हिसाबले चाहिँ दिन पर्यो। त्यो दिएर उहाँहरूको तत्काल व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल सरकार एमालेको सरकार बन्यो नि, नेकपा एमालेको सरकार बन्यो। तपाईँ नेकपा एमालेको नेता हुनुहुन्छ। 20 मा अब तपाईँकै गिर जिल्लामा यस्तो समस्या छ, तपाईँलाई तिनै जनताले भोट दिएर जिताए, अनि खोइ त समस्याको समाधान गरेको त नेकपा एमाले तपाईहरुले। त्यो मेरो गृह जिल्ला मात्रै होइन, मेरो निर्वाचन क्षेत्रको समस्या हो। त्यो समस्यालाई समाधान गर्नका निम्ति पटक पटक मैले संसदमा कुरा राखेँ। मैले तत्कालीन मन्त्री वन मन्त्री शक्ति बस्नेतलाई समेत मलाई त्यो ल्याएर ती पीडित बस्तीमा ल्याएर उनीहरूको बस्तीमा यस्तो बिजोग अवस्था छ, यी मानिस भएर पनि आज मान्छे भएर बाँच्न पाएका छैनन्, यस्तो अमानवीय ढङ्गले बाँच्नु पर्ने, यस्तो दुःखद अवस्थामा बाँच्नु पर्ने यो दिन दशा नेपाल सरकारले ल्याएको हो। उनीहरूको बस्तीबाट उनीहरूलाई हटाएर त्यहाँ निकुञ्ज बनाइएको छ। त्यस कारणले उहाँहरूलाई बसोबासका निम्ति प्रति परिवार 10 कट्टा जग्गा दिनुपर्छ भनेर मन्त्रीलाई समेत ल्याएर मलाई त्यो ठाउँमा पुर्यायो। अनि चाहिँ नेपाल सरकारलाई फेरि कार्यदल गठन गरेको छ। त्यो कार्यदलले चाहिँ 60 लाख रुपियाँ दिने अथवा 10 कट्टा जग्गा दिने भनेर नेपाल सरकार वन मन्त्रालयले उसले सिफारिस दिइसकेको छ। त्यो आधारमा वन मन्त्रालय अहिले पनि मन्त्रालय त छ नि, त्यो वन मन्त्रालय हामी भनिरहेछौँ त्यसले व्यवस्थापन गर्नुपर्छ कि पर्दैन। एमालेको सरकार भएको बेलामा हामीले अब 30औंवटा आयोग त बनिसक्यो, एमालेको सरकार 20 वर्षको समय गइसक्यो, हामीले कहिले हुन्छ उहाँहरुको समस्या त्यहाँ प्रष्ट ढङ्गले भनेका छौँ कि 1480 परिवारलाई व्यवस्थापन गर्नका निम्ति कि त नेपाल सरकारले आधा बिघा जग्गा 10 कट्टा जग्गा दिनुपर्दछ र तिनको व्यवस्थापन गर्नुपर्छ। जग्गा दिन सकिने अवस्था होइन भनेर भने त्यो 60 लाख रुपियाँको हिसाबले प्रति परिवारलाई व्यवस्थापन गर्नुपर्छ। उहाँहरूले आफ्नो जग्गा कतै किनेर बस्छन्, त्यो जङ्गलमा बस्न उनीहरूको रहरको विषय होइन। यो पटक पटक हामीले उठाएका छौँ र हाम्रो सरकार हुँदाखेरि यो कुराको सिफारिस नेपाल सरकार वन मन्त्रालयलाई भएको छ। त्यो हुने बित्तिकै हाम्रो सरकार ढल्यो। अहिले आएर यो परमादेशको आधारमा बनेको सरकार छ, उसको वन मन्त्रालय छ, ऊ जनताप्रति जवाबदेही हुन्छ कि हुँदैन, उसले त्यो समस्या हल गर्नुपर्छ कि पर्दैन, यतातिर उसले ध्यान दिनुपर्छ कि पर्दैन भन्ने हो। हामी पटक पटक भनिरहेका छौँ त्यो समस्या हल गरिदिनुपर्छ भनेर। हस्, कार्यक्रममा जोडिनु यहाँलाई धन्यवाद छ। धन्यवाद। 20 वर्षदेखि उहाँहरू आफ्ना मागहरू लिएर निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ, तर मागका सम्बोधन मुद्दा आफ्ना एजेन्डाहरू कुनै पनि सरकारले सम्बोधन गरेन। त्यहाँ 20 वर्षमा धेरै सभासद बने, 23 जिल्लाबाट धेरै मन्त्री पनि बने र जो सङ्घीय राजधानी आएपछि त्यहाँका नागरिकको समस्याहरू कहिल्यै पनि सोचेनन् र समस्याको समाधान भएन। तर सङ्घमा आएपछि उहाँहरू भन्नुहुन्छ हामीले धेरै प्रयास गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, तपाईँहरूका मागका मुद्दालाई समाधान गर्नका लागि हामीले धेरै सङ्घर्ष गऱ्यौँ, सङ्घीय राजधानीमा प्रधानमन्त्रीलाई भन्यौँ, मन्त्रीलाई भन्यौँ, तर सुनवाई भएन भन्नुहुन्छ। तर सुनवाई गर्ने, सम्बोधन गराउने कसले त? अब प्रतिपक्षमा हुँदाखेरि, सत्ता पक्षमा हुँदा हामीले गऱ्यौँ भन्ने, फेरि सत्ता पक्षमा हुँदा नगर्ने परिपाटी त पुरानै हो। अहिले अब उहाँहरूको यो माग लिएर सङ्घीय राजधानी काठमाडौँ आउनुभएको छ र यस बीचमा यो समयमा उहाँहरू झुपडीमा बस्नुपर्ने यो बाध्यात्मक र कठिन अवस्था भने छ। अब यो बीचमा अहिलेको नेपाली कांग्रेसको सरकारले हाम्रा मागहरू समाधान गर्नको लागि केही प्रयास गर्छ कि भनेर उहाँहरूले के आशा देखाउनु भएको छ, किनभने सुदूरपश्चिमकै प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ र अहिलेको नेपाली कांग्रेसको सरकारले चाहिँ हाम्रा मागहरू सम्बोधन गरौला भन्ने उहाँले अपेक्षा गर्नुभएको छ र उहाँहरूका यी समस्याहरूलाई राज्यले बेलैमै सम्बोधन गरोस् र उहाँहरूका समस्याका समाधान गरोस् र सुकुम्बासी का आफ्ना 2473 परिवार विस्थापित हुनुहुन्छ
उहाँहरूका माग र मुद्दालाई सम्बोधन गराओस्। आरक्षित पीडितहरूलाई 10 कट्ठा जग्गा भन्नुभएको छ। अब उहाँहरूका अन्य पनि मागहरू छन्, ती मागहरूको बेलैमै अहिलेको यो सरकारले सम्बोधन गराओस् हामी आग्रह पनि गर्न चाहन्छौँ। यो सँगै आजको यो लाइभको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।